बाबुले स्वतन्त्रताको बारेमा भनिदिनलाई, चिन्तन गरिदिनलाई भनेको छ। मैले सुनेको एउटा कथाबाट सुरु गर्न चाहन्छु। एकजना गुरु आफ्नो मित्रको, आफ्नो साथीको घर जानुभएछ। अनि साथीको घरमा एउटा पिञ्जडामा सुगा रहेछ, जसले चाहिँ बेला बेलामा स्वतन्त्रता स्वतन्त्रता भनेर कराइरहँदो रहेछ। र गुरुलाई चाहिँ नराम्रो लागेर त्यसले फ्रिडम मागेको हो कि त्यसले स्वतन्त्रता नै मागेको हो कि भन्ने सोचेर राति त्यसलाई खोलिदिनु भएछ ढोका। सुगा चाहिँ जाँदैन कतै पनि, त्यहीँ नै बसिरहन्छ। त गुरुले सुगालाई झिकेर बाहिर उडाइदिनुहुन्छ। त्यस पछाडि बिहान उठेर हेर्दा त फेरि सुगा फर्केर त्यही पिञ्जडाभित्रै छ, ढोका खुल्लै छ, स्वतन्त्रता स्वतन्त्रता भन्दै कराउँदैछ। यो साँच्चै नै सान्दर्भिक घटना नै हो, यो सान्दर्भिक कथा नै हो हाम्रो समाजको। स्वतन्त्रता के हो वास्तवमा ठ्याक्कै आधार बनाएर भन्न कठिन छ, किनकि स्वतन्त्रताको भिन्न भिन्न मापदण्डहरू छन्। र यी मापदण्डहरूका कारणले कतिसम्मका कुरालाई स्वतन्त्र भन्ने, कतिदेखिका कुरालाई स्वतन्त्रता छैन अथवा अस्वतन्त्र भन्ने, यसको ठिक लेखाजोखा गर्ने पोइन्ट ठ्याक्कै भेट्न गाह्रो छ। त मैले मेरो जीवनमा केही कुरालाई यो कुरा चाहिँ मेरो लागि स्वतन्त्रता हो भनेर सोचेको हुन्छु। अरू कसैले अरू केही कुरालाई नै त्यसरी आफ्नो जीवनको स्वतन्त्रता सोचेको हुन्छ। र स्वतन्त्रता भन्ने आइडिया पनि के गर्न मिल्छ भन्ने देखेपछि मात्रै आउने हो। संसारमा धेरै कुरा गरेको मान्छेहरू देखिन्छ, धेरै कथाहरू देखिन्छ, र के कथा गर्नको लागि मन स्वतन्त्रता चाहन्छ भनेर हेर्न ठ्याक्कै कठिन छ। मनलाई जे पनि गर्न मन लाग्छ। त मानिस यही आफूलाई मन लागेको कुरा गर्न पाउनको लागि भिन्न भिन्न आधारहरू खोज्छ, र यही आधारहरूको नाम स्वतन्त्रता हो। त के गर्न मिल्छ भनेर थाहा नहुँदासम्म मानिसहरूको स्वतन्त्रताको लिस्ट, इच्छाहरूको लिस्ट अलिक कमै थिए होला। त्यसैले त हजारौं वर्षसम्म वैश्य र शूद्रहरू हामी तल्लो जात भनेरै मानेरै बसे, क्वेसन पनि गरेनन्। हाम्रो जातै यस्तै भनेर बसे, किनकि स्वतन्त्रता के हो, कस्तो हुन सक्छ त्यसको अनुभव नदेखेको कारणले, कसैले नदेखाइदिएको अथवा आफूले पनि नदेखेको कारणले। र परिवर्तन सुरु नै त्यहाँबाट भयो, जहाँनिर शूद्रहरू भनिएका, अछुतहरू भनिएका र डिस्क्रिमिनेटेड मार्जिनमा राखिएका मानिसहरू विश्वयात्रामा लागे। वैदेशिक रोजगारको लागि होस् अथवा पढ्नको लागि होस्, काम गर्नको लागि होस् केही, र सुरु नै उनीहरूबाट भयो परिवर्तनको। र त्यसमा पनि जेनेरेसन एउटाले मात्र होइन, 2-3 जेनेरेसन जस्तो नै लाग्दै गयो आजसम्म आइपुग्नलाई। त मानिसलाई आज स्वतन्त्रता यस आधारमा, सामाजिक आधारमा, भिन्न भिन्न ब्याकग्राउन्डबाट आउने हिसाबको आधारमा मानिसको स्वतन्त्रताको मापदण्ड बढेको छ, फैलिएको छ। रेजिङ द बार भनिन्छ नि अङ्ग्रेजीमा। यसरी स्वतन्त्र केलाई भन्ने त? के स्वतन्त्र भनेको हामी सबैजना नाङ्गै हिँड्नु पाउनु पर्यो भन्ने प्रश्न हो त? के स्वतन्त्र भनेको मनमा जे आयो त्यही गर्न पाउनु पर्ने कुरा हो त? र बिस्तारै बिस्तारै त्यतातिर पनि लाग्दैछ जस्तो देखिन्छ संसार। किनकि यसै पनि मानिसले आफूलाई जे मन लाग्यो त्यही गरि नै रहेका छन्। र हरेक मानिसलाई आफूलाई गर्ने काम आफ्नो मापदण्ड अनुसार त राम्रै लाग्छ, ठिकै लाग्छ, र कहिलेकाहीँ अरूको मापदण्ड अनुसार बेठिक लागेको कारणले गर्दा अरूसँग क्लास हुने हो,
सो दिस ह्यापनिङ, यो शौचालयमान संसार अस्तित्वका आँखाले फ्रिडम पनि देख्छ र नन फ्रिडम त्यसको अपोजिटको अवस्थालाई पनि देख्छ र दुईटै उपस्थित छ भनेर देख्छ। त्यसैले त इन्टरभेन गर्दैन, किनकि यो मान्छेको कलेक्टिभ कन्सियसनेसको पार्टदेखि मात्रै आउँछ। यो नेचरको पूर्ण पार्ट यो कस्मिक सबकन्सियसबाट आउँदैन। त कलेक्टिभ सबकन्सियसमा मानिसको आफ्नै आफ्नै तरिकाहरू संसारभरि छन्, तर यही सामाजिक बिइङ, सामाजिक मूल्य मान्यता कथाहरू, आर्किटाइपल कथाहरू, लोक कथाहरू, यस्ता यस्ता कुराहरूले मानिसलाई के ठिक के बेठिक, के स्वतन्त्र के त्यसको उल्टो भनेर तोकिदिन्छ र मानिस जति धेरै थाहा पाउँदै जान्छ त्यति नै उसले आफूलाई झन स्वतन्त्र नभएको पाउँदै जान्छ। किनकि चारैतिर भिन्न भिन्न मानिसहरू छन्, उनीहरूको आफ्नो आफ्नो कथाहरू हामी माथि प्रोजेक्ट गरिरहेका। मानव बुवाले तिमीलाई केही बन्दिए हुन्थ्यो, केही गरिदिए हुन्थ्यो जस्तो गर्नुहुन्छ, आमाले केही गर्नुहुन्छ, तिम्रो केही विचार छ, अरू कसैले केही तिमीबाट आश गर्छ, यसरी सबैले तिम्रो केही न केही रूप देखेका हुन्छन् र त्यही नै तिमीमा प्रोजेक्ट गर्न खोजिन्छ र कलेक्टिभली तिमीले पनि यो अरूलाई यही नै गरिरहेको हुन्छ र यो अन्जानमा घटिरहेको हुन्छ। यो सबै कथाहरू, सबै घटनाहरू कन्सियस माइन्डभन्दा तलको गहिराइमा घटिरहेको हुन्छ यो सबै घटनाहरू। त्यसैले त म रेसिस्ट होइन, म रेसिजमको विरुद्ध हो भन्ने, छुवाछुतको विरुद्ध हो भन्ने मानिसहरू पनि बेला बखतमा छुवाछुत गरिरहेको पाइन्छ। त यो सबकन्सियसमा डिपली रुटेड कुरा हो र डिपली रुटेड घटनाहरू सबकन्सियसबाट जिन्दगीमा चल्दै जाँदा घट्दै जाँदा मनको गहिराइबाट आउने यस्ता घटनाहरू, मनमा बसेका गहिरा कथाहरू, डिप हिप्नोटिक स्टेट्सहरू, यस्तोले नै हो हाम्रो क्यारेक्टर डिफाइन गर्ने, हामीलाई हामी कस्तो छ भनेर डिफाइन गर्ने। र यो सबैको फरक फरक छ र फरक फरक मानिसलाई आफ्नै आफ्नै आइडियोलोजी, आफ्नै चस्मा लगाएर हेर्छ। यसै कारण फ्रिडम ठ्याक्कै भन्न पनि सकिँदैन के हो, कहाँ कसको बााउन्ड्रिजमा के फ्रिडम छ भन्न मिल्दैन, भन्न सकिँदैन। यसै कारण भगवानले अथवा गडले, एक्जिस्टेन्सले इन्टरभेन गर्दैन कसैलाई पनि। चाहे तिमीलाई एकदमै धेरै दुःख परोस्, तिमी मृत्युमै किन पुग्न नलागोस्, तिमीले गुहार गरेर भगवानलाई किन नपुकार, इन्टरभेन गर्दैन। म्याजिक कहाँनिर छ भने तिमी आफै यो युनिभर्ससँग एक छौ भन्ने फिलिङमा पुग्यौ भने तिमीले मागेको कुरो, तिमीले भनेको कुरो बिस्तारै फेरि यो एक्जिस्टेन्सले क्रिएट गर्न थाल्छ। त त्यो रियलाइजेसनमा तिमी आउनै पर्छ। त्यो चाहिँ अल्टिमेट फ्रिडम। फर्स्ट सर्फेस अफ द माइन्डमा त तिमी फ्री छँदै छैनौ, किनकि त्यहाँ त भिन्न भिन्न कथाहरू छन्, करोडौँ कथाहरू छन्, आफ्नै विचारमा आफ्नै प्रकारमा चलिरहेका छन्। त तिम्रो आफ्नै विचारहरूले एउटा विचारले अर्को विचारलाई कन्ट्राडिक्ट गर्छ र तिम्रो कुन चाहिँ विचारमा तिमी आइपुग्दाखेरिको स्टेटलाई तिमीले फ्रिडमको नाम दिन्छौ। किनकि लार्जली पपुलेसनले त पहिला बहुदल आयो भने फ्रिडम हुन्छ भनेर सोचे, त्यस पछाडि मोनार्की गयो भने फ्रिडम हुन्छ भनेर सोचे, त्यस पछाडि रिपब्लिक भयो भने फ्रिडम हुन्छ भनेर सोचे। त अहिले पनि प्रोटेस्ट जारी छ। यसै कारण वास्तविक फ्रिडम नै मानिसले लिने हो भने, लिन चाहने हो भने यो अस्तित्वसँग एक भएर नआएसम्म सम्भव नै छैन।
तिमीमा ध्यानको घटना नघटेसम्म सम्भव नै छैन। तिमीमा सहज र सहज स्वीकार नभएसम्म सम्भव नै छैन। यो सबै पर्यायवाची हुन्। तिमीमा सहज भावले तिम्रा परिस्थितिहरूको स्वीकार क्या, एकदमै जसरी सत्सङ्गमा तिमी एकअर्कासँग ढुक्कले रिल्याक्स हुन्छौ, आई रेस्ट इन युको फिलिङमा जान्छौ, त्यसै गरी आफ्नै स्टेटमा आफ्नै कथाहरूलाई स्वीकारेर आई रेस्ट विथ माई स्टोरिज भनेर एकैछिन छोडिदिने बित्तिकै खाली भइजान्छ। त्यति सरल छ। फेरि त्यो कथा भार छ, फेरि बोक्छ मनले र त्यसको भार फेरि आउँछ र बेला बखतमा फेरि आफूलाई खाली गर्दै जानुपर्छ। नत्र यही कुण्ठाको रिलिज मानिसले भिन्न भिन्न कुराबाट खोज्छ। यो कुण्ठा जम्मा हुँदै हुँदै मानिस क्रोधी हुँदै जान्छ, छिटै रिसाउने हुँदै जान्छ र कसैलाई गाली गरेर, स्पेसल्ली आफूभन्दा भल्नरेबल घरमा को छ त्यसलाई गाली गरेर मानिसले आफ्नो कुण्ठालाई भगाउन खोज्छ। त पावरको रोल घरमा त्यसरी चल्छ र घरमा मात्र होइन, समाजमा र राष्ट्रमा त्यसै गरी चल्छ। म ठुलो छु, फ्यामिलीको ठुलो हुँ भन्नेले फ्यामिलीमा जो सानो देख्छ अथवा उसको इमिडिएट सानो जो देख्छ उसमा अथोरिटी लगाइहाल्छ। र यो प्रवृत्ति निकै पुरानो प्रवृत्ति हो। यो मानिसहरू एप हुँदाखेरिको नै, अहिलेको होमोसेपियन्समा नहुँदाखेरि नै अहिले पनि हामीले धेरै जनावरहरूमा यो ट्रेट देख्न सक्छौँ, जो उनीहरूको हर्डको, उनीहरूको झुन्डको हेड मानिएको हुन्छ। उसले अरूलाई केही हिसाबले कन्ट्रोलमै राखेको हुन्छ, केही हिसाबमा इफोर्ट लगाएर नै राखेको हुन्छ, त उसँग झुक्छन्। यसै कारणले पावरको फ्लो, पावर डाइनामिक्स एउटा झुन्डमा जो हेड मानिन्छ ऊदेखि जो कम उमेरको छ, जो कम पावरको छ, उसमा पावरको फ्लो हुन्छ। यसै कारणले गर्दाखेरि घरमा सानो मानिसले, सानो बाबुले सबभन्दा धेरै गाली खान्छ कतिकोमा। र पावर डाइनामिक्सले जसरी बाहिर काम गर्छ त्यसै गरी भित्र पनि काम गर्छ। जसरी एक्सटर्नल्ली काम गर्छ त्यसै गरी इन्टर्नल्ली पनि काम गर्छ। तिम्रा कुण्ठाहरू तिमीले रिलिज गर्नको लागि आफ्नो भाइ पायो भने भाइलाई, बहिनी पायो भने बहिनीलाई कुनै बहानामा होस्, बुवाले गाली गर्नुभयो म तँलाई गाली गर्छु भनेर डाइरेक्टली नभने तापनि ती रिसहरू जम्मा भएर, ती कुण्ठाहरू जम्मा भएर भाइलाई केही सिकाउँदाखेरि होस्, अथवा भाइले केही सानो काम बिगार्यो भने होस्, अथवा बहिनीले सानो काम केही बिगार्यो भने होस्, अथवा घरमा पालेको कुकुरले, बिरालोले केही गल्ती गर्यो भने होस्, त्यसमा गएर रिस पोख्छ। र यो गौण छ, तिमीलाई थाहै छैन तिमीले रिस कहाँबाट ल्यायो, किन त्यसरी पोख्यौ भनेर। र त्यो सानो बालकले, त्यो तिम्रो बाबु, त्यो तिम्रो नानी, उसले त थाहै पाउँदैन किन एक्कासी यस्तो भयो भनेर। त्यसैले बच्चाहरूमा जसरी भयोलेन्स पोखिन्छ, बच्चाहरू कन्फ्युज नै हुन्छन्। आमा बाहरू किन कहिले माया गर्छन्, किन कहिले यसरी गाली गर्छन् भनेर थाहै पाउँदैन। र यही कन्फ्युजनमा हुर्किएको बच्चाहरूको समाज छ, यही कन्फ्युजनमा हुर्किएको बच्चाहरूको राष्ट्र छ, संसार छ। र कन्फ्युजन नै कन्फ्युजन छ सबैतिर। र यो सबैतिर सबैलाई भएको कन्फ्युजनमा को फ्री छ, को फ्री छैन। अहिले हामीले हाम्रो देशको प्रधानमन्त्री सबभन्दा फ्री मान्छे, उसले जे गरे नि हुने भनेर मान्यौँ भने गलत। ऊ पनि फ्री छैन, ऊ पनि धेरै कुराले बाँधिएको छ। मानिसहरू सारा संसारमा केही न केही रूपले बाँधिएकै छन्। र यसै पनि अल्टिमेटली प्रकृतिले तिमीलाई तिम्रो अवस्थासँग बाँधि नै दिएको छ। तिम्रो अहिलेको जस्तो स्थिति छ त्यस्तोमा तिमीलाई बाँच्नको लागि छोडिदिएकै छ। तिमीसँग चान्सै छैन, अरू कुनै मार्ग नै छैन। र अहिले यो ख्याल गरिराख, अहिले तिमी अहिलेको मोमेन्टलाई ख्याल गरिराख। जसरी यो अहिलेको मोमेन्ट गइरहन्छ त्यसै गरी तिम्रो मृत्यु पनि गएको देख्छौ। त्यसै कारणले मृत्युले पनि तिमीलाई छोड्दैन, मृत्युपछि पनि तिम्रो यात्रा सकिँदैन।
त तिमी जति भाग्छौ, जति मनलाई भगाउन खोज्छौ, यहाँभन्दा कहीँ जान सक्दैनौ र तिम्रो रेस्पोन्सिबिलिटी जहिले जहाँको त्यहीँ रहि नै रहन्छ र तिमीलाई अहिले भएको फिलिङ्स तिमीबाट भाग्दै भाग्दैन। त्यसै कारणले अहिले नै तिमीसँग जे छ त्यसमा पूर्ण स्वीकार गर्नुपर्छ, अरू उपाय नै छैन। तिमीलाई अहिले एकदमै मन भारी भएको छ, रुन मन लागेको छ भने तिमी गए रुनै पर्छ। अस्तित्वमा त्यसको अरू उपाय नै छैन। तिमी आज रुँदैनौ, शरीरमा त्यसको कुण्ठा बस्छ, जम्छ र यो कुनै दिन यो ऊर्जा क्रोध बनेर, कुनै दिन यो ऊर्जा नेगेटिभ इनर्जीमा भारी भएर तिमी आफैलाई कि त अरू कसैलाई कुनै न कुनै फर्ममा हार्म गर्छ। यही थाहा पाएको कारण, यही चक्र, यही कुण्ठाहरूको चक्र देखेको र थाहा पाएको कारण नेपालमा पहिला, यो नेपाल खाल्डोमा, जसलाई अहिले हामी काठमाडौँ भ्याली भन्छौँ, यो खाल्डोमा पहिला पहिला मल्ल राजाहरू, लिच्छवी राजाहरू तान्त्रिक हुन्थे। अर्थात् उनीहरूले मनले कसरी काम गर्छ र मान्छेको बेसिक लाइफले कसरी काम गर्छ यो थाहा पाउँथे र त्यही अनुसार आफ्नो सिटीलाई मोडलिङ गर्दै लैजान्थे। र ती कालहरू नै हुन् नेपालमा गोल्डन एज मानिएका हिस्ट्रीमा, किनकि आर्ट, आर्किटेक्चर, फरेन रिलेसनसिप सबै कुरामा नेपाल धेरै अगाडि र धेरै देश, अरू देशहरूभन्दा नेपाल धेरै विकसित पनि थियो। त्यो बेलाको स्टोरी, सिभिलाइजेसनको स्टोरी त अप र डाउन भइ नै रहन्छ। ती गोल्डन एजमा तयार पारिएका रुल्सहरू, ती गोल्डन एजमा तयार पारिएका रिचुअल्सहरू अहिलेसम्म हामी हाम्रा सडकहरूमा, हाम्रा घरमा मनाउँदै आएका छौँ। यी सडकमा नाचिने जात्राहरू कुनै दैवलाई खुसी पार्नको लागि होइन। यो गौडमा तिम्रो अन्तरमा भएका यी कुण्ठाहरूलाई रिलिज गराउनको लागि सहज माध्यम हो। जात्रामा तिमी पागलसरी नाच्छौ, पागलसरी बाजा बजाउँछौ, चिच्याउँछौ, कराउँछौ। तिमी अरू बेला यसरी चिच्याउन कराउन पाउँदैनौ। तिमीलाई धेरै कुराले रोक्छ, बाँच्छ र तिमी त्यहाँ स्वतन्त्र छैनौ। त जात्रामा तिमी स्वतन्त्र छौ। तिमी चिच्याउन पाउँछौ, कराउन पाउँछौ, उफ्रिन पाउँछौ, किनकि सारा भिड चिच्याइरहेको हुन्छ, कराइरहेको हुन्छ, उफ्रिरहेको हुन्छ। यसरी भिडमा एकले अर्कालाई बाँदर स्वरूप देखिसके पछाडि मनमा मान्छेको एकअर्काप्रतिको भाव बढेर जान्छ, किनकि हामी बाँदर नै हो। मानव शरीरलाई एकदम धेरै स्पेसल सोच्नुपर्ने कारणै छैन। मान्छेले सोच्न मात्रै सकेको हो, अरू सब कुरामा ऊ बाँदर नै छ। त हामी कहाँ हनुमान जात्रा हुन्छन्, हनुमान चढ्ने भन्ने चलन चल्ती छ। महिना प्रत्येक महिनामा चन्द्रमाको चक्र सँगसँगै मान्छेको मनलाई खाली गराउनुपर्छ भन्ने थाहा पाएर यी जात्राहरू महिनै पछि चलाउँदै आए। महिनै पछि टोलटोलमा गीतहरू भन्किरहन्थे, महिनै पछि जात्रा चलिरहन्थ्यो। र गुठीको रूपले, गुठी नामक कम्युनिटी अर्गनाइजेसनले ह्यान्डल गर्थे यी सबै कुराहरू र यसरी धेरै वर्ष चलिरह्यो र अहिले पनि चल्दैछ। यसरी जब मानिस आफ्नै कथाहरूबाट फ्री हुन्छ तब मात्र अल्टिमेट फ्रिडम छ। र बुद्धले भन्नुभएको थियो कि ध्यानका बेलामा मलाई देख्यो भने तुरुन्तै मारिदिनु। उहाँले भन्न खोज्नुभएको कुरा एकदमै प्रिय यो कारणले छ कि ध्यानको अवस्थामा मानिसले धेरै कथाहरू देखिन्छन् र यो सबै यो पनि कथा हो भन्दै छोड्दै जानुपर्ने हुन्छ र अन्तिममा आफूलाई लागेका एकदमै प्रिय कुराहरू आइपुग्छन् जुन छोड्नुपर्ने हुन्छ र त्यही नै मान्छेले छोड्न सक्दैन र कर्मको चक्रले बाँधिदिन्छ। जस्तै भगवान बुद्धले के पनि भन्नुभयो भने मान्छे मर्ने बेलामा अन्तिम इच्छा उसको जे हुन्छ त्यही अनुसार उसले अर्को जुनी पाउँछ, किनकि ऊ आफ्नो इच्छामा फेरि बाँधियो। यसको अर्थ हुन्छ आफूलाई छोड्न नसक्ने, आफ्नो आइडेन्टिटी छोड्न नसक्ने। र यो
गाह्रै कुरा हो आइडेन्टिटी छोड्न। ध्यानमा जब आइडेन्टिटी छुट्दै गएको अनुभव हुन्छ तब एकदमै एकदमै मुस्किल, एकदमै कठिन अनुभव नै हुन्छ। जेलाई तिमीले तिमी भनिरहेको हुन्छौ त्यो त गयो भनेर देखिन्छ र यो अनुभवमा म मरे नै फिल हुन जान्छ, म सकिएँ, म गएँ नै फिल हुन जान्छ। यहाँनिर पुग्दा अन्तिम अन्तिम अवस्थामा आफ्ना परिवारजनहरू अगाडि आइपुग्छन्, छोड्न गाह्रो पर्छ। प्रेमी प्रेमिका अगाडि आइपुग्छ, छोड्न गाह्रो पर्छ। संसार अगाडि आइपुग्छ, छोड्न गाह्रो पर्छ। र सबैभन्दा अन्तिममा आफू नै आइपुग्छ। गुरुहरू पनि छोड्न सजिलो छ, किनकि मानिसहरूले गुरु त्याग्दै अर्को गुरु बनाउँदै धेरै गरेको देखिन्छ। गुरु त्याग्न सजिलो छ, एउटा गुरु छोडेर अर्को गुरु समाउन सजिलो छ, एउटा रिलिजन छोडेर अर्को रिलिजन समाउन सजिलो छ। यो अन्तिम अवस्थामा छोड्नुपर्ने आफैलाई छोड्न, यो जस्तो गाह्रो कुरा केही पनि छैन। र यसैले नै बाँधिदिन्छ नि। तिमीले तिमीलाई नै छोड्न सक्दैनौ, त्यसै कारण तिमी कर्मको चक्रमा बाँधिएका छौ। तिमीले तिमीलाई नै तिम्रै कथालाई म छोडिदिन्छु, समर्पण दिन्छु भन्न नसकेको कारणले तिमी तिम्रै कथाले बाँधिरहन्छौ र त्यसैको टर्मोइलमा घुमिरहन्छौ र टर्मोइलबाट बिस्तारै कुण्ठा बन्दै जान्छ, इनर्जी डेन्स हुँदै जान्छ र दुख्दै जान्छ। यहाँनिर यो अवस्थामा आएर आफूमा आफ्नो आइडेन्टिटी कसरी टाँसिएर बसिएको रहेछ भनेर देखिन्छ। यो आइडेन्टिटी आफूले मलाई म भनिरहेको जो छ त्यो आफूबाट पखालिएर जाँदा यो पखालिएकै जस्तो देखिने अनुभव हुन जान्छ र यसै कारण यो बगेको अनुभव भएको कारण यसलाई नदी भनिएको र नदी जस्तै आफ्ना मनका मेमोरीहरू सम्पूर्ण बाँचेका जन्मौँ जन्मका मेमोरीहरू अगाडि आइपुग्छन् र यो सब कथा रहेछ भनेर देखिन्छ। र यो कथा रहेछ भनेर छोड्न गाह्रो भएको कारणले गर्दा अर्को जुनी लिन गइन्छ। त तिमी फ्रिडम कहाँसम्म लिन चाहन्छौ? तिमीले तिम्रा सम्पूर्ण कथा अहिले नै एकैछिन त्याग्न सक्यौ भने एकैछिन जति समय तिमीले त्याग्न सक्यौ त्यति समय तिमी अस्तित्व भयो, यो युनिभर्स आफै भयो। र साइकलहरू छन् भनेर देखेर साइकलको स्वीकृति हुन साथ यी साइकल नै तिमी भयो क्या। तिमी साइकल होल नै आफै भयो। त जे तिमी हो त्यसको तिमीलाई दुःख त लाग्दैन, तिमीलाई तिम्रा हातहरू त भारी हुँदैनन्। अनलेस कहिलेकाहीँ तिम्रो धेरै काम गर्यौ भने, धेरै टाइपिङ गर्यौ भने हात गल्लान्। त्यस्तै मनले पनि धेरै कथा जम्मा गर्छ र धेरै फङ्सन गरे पछाडि बिचरा मन पनि गल्छ नि। तिम्रो हात जस्तै तिमीले चलाउने एउटा यन्त्र त हो, अनि मन गलेपछि मनले दुःख दिन्छ। त दुई अवस्था हुन्छन्, एक शरीर गल्छ मन गल्दैन, त काम गरिरहन मन लाग्छ, आफूलाई मन लागेको चिज गरिरहन मन लाग्छ। पेन्टिङ हबी हो भने पेन्टिङ गरिरहन मन लाग्छ, रमाइलो लाग्छ। जिउ दुखेको पनि थाहा हुँदैन, अझ उल्टो मेडिटेटिभ हुन थाल्छ। र अर्को मनमा पनि भार पर्छ र शरीरमा पनि भार पर्छ र यसले लङ टर्मसम्म कुण्ठा लिएर जान्छ। त्यही भएर आफ्ना भारहरू छोड्दै जानुपर्छ भनेको। छोड्दै जानुको अर्थ बेला बेलामा बसेर यो पनि कथा नै हो, एक दिन मैले छोड्नै पर्छ, आई विल बी फरगटन कम्प्लिटली समडे भन्ने कुरालाई तिमी आज नै स्वीकार। तिमी जब जब ध्यानमा बस्छौ तब तब आई एम कम्प्लिटली फरगटन एट दिस भेरी मोमेन्ट भनेरै बस। तिमीलाई यो युनिभर्सले नै बिर्स्यो भनेर बस। तिमीलाई बिर्सिन त बिर्सिँदैनन् कसैले पनि, तर तिमी खाली हुँदै जान्छौ, तिमी हलुका हुँदै जान्छौ। जति बेर तिमी त्यसरी बस्छौ त्यति बेर हलुका हुन्छौ र फेरि तिमी फर्केर आफ्नो डेली स्टोरीमा जान सक्छौ। अब तिमीलाई भार फिल हुँदैन। अब मनको भार
मनले बिसायो, क्याथार्सिस भयो, त्यसपछि तिमीलाई शरीरको भार हावी लाग्दैन। तिमीलाई शरीरको भार सम्हाल्न सजिलै लाग्छ। मन हलुका भयो भने शरीर सम्हाल्न हलुकै लाग्छ। र यो क्याथार्सिस मानिसले जात्राहरूबाट पनि गर्ने भए। कोही मानिसले गीत गाएर गर्छ। मैले मेरो आफ्नै जीवनमा मलाई भएको नमिठा अनुभवहरू, मलाई एकदमै गाह्रो लाग्ने सुसाइडल थट्स आउने, डिप्रेसिभ थट्स आउने यस्ता विचारहरूलाई मैले गीत गाएरै निको पारेँ। त मैले गाउने बेलामा म गाएरै बस्थेँ, धेरै बेर गाएर बस्थेँ र देख्दै गएँ कि यसरी आफ्ना भारहरूलाई क्रिएटिभ फोर्समा चेन्ज गर्न सकिने रहेछ र आफ्नो मनको भारलाई, कुण्ठालाई कम गर्न सकिने रहेछ। र कथाहरू कथै भएका कारणले, मेमोरीमा रहिरहने भएका कारणले धेरै पछिसम्म नरहने त होइन, कम्प्लिटली बिर्सिने त होइन, तर त्यसका अब प्रभाव सकिन थाल्छन्। कुनै एउटा फिल्म हेरे जस्तो हुन थाल्छ त्यसपछि, जसको प्रभाव छैन। अहिलेको रियालिटीमा त्यो सम्भव छैन, त्यो छैन। त्यो भूत कालमा छ, त्यो गइसक्यो, त्यो सकिसक्यो। र जे सकिसक्यो त्यसैलाई हामीले भूत भनेका हौँ। र सकिसकेको कुरालाई समाएर बसिरह्यो भने त्यसले मनमा जे प्रभाव पार्छ त्यो मनको अवस्थालाई भूत भनेको हो। त मन भूतमा पनि बाँच्न सक्छ, मन वर्तमानमा पनि बाँच्न सक्छ, मन भविष्यमा पनि बाँच्न सक्छ। भूत र भविष्यमा मनले कथा समायो र कथा समाउँदा कुण्ठा समाउँदै जान्छ। वर्तमानमा बस्दा समाउने केही पनि छैन। अहिले र यहाँ मात्रै छ तिमी अस्तित्व हुन्छौ र यहाँ मात्र तिमी परम स्वतन्त्र छौ।